नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूले पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखेका छौँ मलाई विश्वास छ तपाईँहरूले हाम्रो युट्युब च्यानलबाट पढिरहनु भएको छ धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै भिडियो हेरिसकेपछि अन्तिममा लाइक सेयर र कमेन्ट गर्न नभुल्नुहोला र त्यसको साथसाथै तपाईँहरूले आफ्नो छरछिमेकमा भएका भाइ बहिनीहरू दाजु दिदीहरू होइन त्यस्तै आफूसँग खेल्ने साथीहरू र आफ्नो कक्षा कोठामा पढ्ने साथीहरूलाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई यो नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ र भाइ बहिनीहरू के छ कस्तो छ तपाईँहरूलाई भन्नुहोस् त सबैजना आरामै हुनुहुन्छ पक्कै पनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला होइन घरमा बसिरहनु भएको छ त्यस्तै हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढिरहनु भएको छ होला र त्यस्तै गरी धेरै कुराहरू पनि सिकिरहनु भएको छ होला है ल त्यस्तै आज हामी एउटा सानो भिडियो लिएर आएका छौँ होइन यो क तपाईँको कक्षा पाँचमा रहेको मेरो सामाजिक अध्ययन भन्ने खण्डमा रहेको एकै छ अन्तर्गत पर्ने पाठ पाँच आज हामी पढ्न जाँदैछौँ र यो पाठ पाँच पढ्नुभन्दा अगाडि हामीले पाठ चारमा के पढेका थियौँ के याद छ तपाईँहरूलाई पक्कै पनि याद भयो होला है त याद छ होला त्यहाँ पनि हामीले हाम्रा राष्ट्रिय विभूतिहरू भनेर रा पढेका थियौँ होइन त्यस्तै को बारे कसको बारेमा पढेका थियौँ हो बुद्धको बारेमा जनकको बारेमा होइन सीताको बारेमा सङ्खर साख्वाको बारेमा अमरसिंहको बारेमा पढेका थियौँ है त त्यस्तै अर्निको अर्निकोको बारेमा पनि पढेका थियौँ र उनीहरूले गरेका कामहरू पनि हामीलाई थाहा छ के के गरे कस्तो गरे भन्ने कुराहरू त्यस्तै राष्ट्रिय विभूति भनेको के हो तपाईँहरूलाई थाहा छ होला के हो हो देशको भलाइको काम गर्ने होइन देशको लागि काम गर्ने देशको राम्रो होस् भनेर रा चिताउने र त्यसको इज्जतलाई बढाउने व्यक्तिहरूलाई नै हामीले के भन्छौँ राष्ट्रिय विभूति भन्छौँ है त ल हेर्नुहोस् तपाईँलाई सोध्न सक्छ प्रश्नमा राष्ट्रिय विभूतिहरू अथवा राष्ट्रिय राष्ट्रिय विभूति भनेको के हो भनेर सोध्न सक्छ होइन त्यस्तै पाँच छवटा राष्ट्रिय विभूतिको नाम लेख भनेर पनि यसरी सोध्न सक्छ है त उहाँहरूले गरेको कामको बारेमा पनि सोध्न सक्छ जस्तै तपाईँलाई सक्छ बुद्धको बारेमा लेख भन्यो भने तपाईँहरूले लेख्नु पऱ्यो है त्यस्तै राष्ट्रिय विभूति भनेको के रहेछ त हाम्रो देशको भलाइको लागि देशको उन्नति प्रगतिको लागि होइन काम गर्ने र देशको इज्जतलाई बढाउने त्यस्ता व्यक्तिहरूलाई नै हामीले के भन्छौँ राष्ट्रिय विभूति भन्छौँ भनेर तपाईँले पर्ने हुन्छ र त्यस्तै राष्ट्रिय विभूतिको नामहरू तपाईँलाई धेरै नै थाहा छ अझै पढ्दै जानुहुन्छ पछाडि पछाडिको पाठहरूमा होइन त्यस्तै अब हामीले यो पाठ पाँच, पाँच पढ्न सुरु गरौँ है त ल के लेखेको रहेछ पढौँ त्यस्तै यहाँ लेखेको छ हाम्रा राष्ट्रिय विभूतिहरू भनेर रा दिएको छ पृथ्वीनारायण शाह बलभद्र कुँवर अमरसिंह थापा भन्ने कुराहरू तपाईँलाई थाहा छ होला त्यस्तै पृथ्वीनारायण शाहले के गर्नुभएको थियो कि याद छ एउटा मान्छेको तस्विर छ एउटा एउटा अङ्ग्लोलाई उठाएर रा, राखिरहेको एउटा तस्विर तपाईँले तो देखिरहनु भएको छ होला होइन देख्नुहुन्छ उहाँको नाम नै के हो पृथ्वीनारायण शाह हो है त उहाँले के गर्नुभयो भनेपछि वाय पहिला यो नेपाल यत्रो ठुलो नेपाल थिएन साना साना टुक्रा टुक्राहरूलाई जोडेर होइन उहाँ एउटा टोलीको कमान्डर हुनुहुन्थ्यो होइन कमान्डर भन्न सक्छौँ हामीले अथवा टोली अगुवा भनेर भन्न पनि सक्नुहुन्छ तपाईँले उहाँले के गर्नुभयो त सबैलाई मेलमिलाप गराएर यो सारा टुक्रा टुक्रालाई जोडेर अहिले यो सिङ्गो नेपाल हामीले भनिरहेका छौँ देखिरहेका छौँ हो यो नेपाललाई एकीकृत गर्नुभएको थियो त्यस्तै उहाँले एउटा औगला उठाउनु भएको छ त्यो औङ्गला उठाएको भनेको के हो के थाहा छ तपाईँहरूलाई हो थाहा पाउनुपर्छ है यसले के भनेको हामी एउटै हामी सबै सिङ्गो नेपाल हौँ होइन हामीहरू सबै एक हौँ हामीहरू सबै दाजुभाइ हौ हामीहरू सधैँ मिल्नुपर्छ त्यस्तै विदेशी शक्तिहरूले नेपालमा आक्रमण गर्न सक्छ त्यस्ता शक्तिहरूको हामीले सामना गर्नुपर्छ उनीहरूसँग लडेर हुन्छ कि होइन के गरेर हुन्छ हामीले जसरी पनि हाम्रो देशलाई बचाउनु पर्छ भनेर उहाँले एङ्कित गर्नुभएको है त त्यो औँलो उठाएको त्यस्तै तपाईँलाई थाहा छ अमरसिंह थापा बलभुद्र कुँवर भनेर थाहा छ होइन नाला पानी भनेर सुन्नुभएको होला त्यतिखेर ठुलो युद्ध भएको थियो होइन भारतको इस्ट इन्डिया कम्पनीले नेपाललाई हमला गरेको थियो हो, त्यतिखेर होइन ना, पानीको नाकाहरू थुनिदिने पानीहरू थुन्ने होइन त्यस्तै ते खाद्यान्न सामग्रीहरू नेपालमा फलाउन नदिने त्यस्तै ते बाहिरबाट लिन नदिने ना होइन ना, नाकाबन्दी जस्तो गराएको थियो त्यतिखेर धेरै मानिसहरूले ज्यान गुमाएका थिए भोक हो, प्यासले होइन बोग भोक भोकै मर्नु परेको थियो त्यस्तै ते बलभद्र कुँवर अमरसिंह थापाहरूले उहाँहरूले के गर्नुभयो त ती अङ्ग्रेजीहरूसँग होइन ती इस्ट इन्डिया कम्पनीका मान्छेहरूसँग ती हाम्रा दुश्मनहरूसँग लडेर होइन हाम्रो देशलाई उच्च स्तरमा भएको थियो हाम्रो देशलाई अरूको अगाडि घुँडा टेक्न दिनुभएको थिएन होइन यस्तै यस्तै कुराको बारेमा हामीले आज यस पाठमा छलफल गर्नेछौँ होइन उहाँहरूले गरेको कामहरू के के गर्नुभएको थियो भन्ने कुराहरू पनि हामीले पढ्ने नै छौँ होइन हामीले अझै यो पाठ पनि पढ्न बाँकी नै छ र यो सानो छ होइन ए यति थोरै छ एक पान्ना भनेर तपाईँले हेलचेक्राइ नगर्नुहोला तपाईँलाई परीक्षामा यसबाट प्रश्नहरू सोधिरहेको हुन्छ होइन त्यस्तै मैले भनेका कुराहरू पनि तपाईँले ध्यान दिएर सुन्नुहोला है त त्यस्तै यहाँ के हुन्छ भनेपछि एउटा साथी हुन्छ तपाईँहरू जस्तै कक्षा पाँचमा पढ्ने एउटा भाइ हुन्छ मुकेश भन्ने त्यसले सपनामा होइन बलभद्र कुँवरलाई अमरसिंह थापालाई पृथ्वीनारायण शाहलाई देखेको हुन्छ र उहाँहरूसँग बोलेको हुन्छ र के के बोल्यो भन्ने कुराहरू यहाँ लेखेको छ हामी पढौँ है त त्यस्तै यहाँ लेखेको छ मुकेशले गए राति सपनामा हाम्रा राष्ट्रिय विभूतिहरूमध्ये केहीलाई भेटेछन् है हाम्रो देशका राष्ट्रिय विभूतिहरू दे धेरै हुनुहुन्छ त्यस्तै उसले केही केही होइन तिनजना व्यक्तिलाई देखेको रहेछ को कोलाई उनले पृथ्वीनारायण शाहलाई देखेछन् बोलेछन् होइन सपनामा त्यस्तै बलभद्र कुँवरलाई पनि देखेछन् बोलेछन् होइन त्यस्तै अमरसिंह थापासँग पनि बोलेका रहेछन् सपनामा देखेर बोलेका रहेछन् होइन त्यस्तै यहाँ पनि लेखेको छ उनले ती व्यक्तिसँग ती व्यक्तित्वसँग कुराकानी गरेछन् होइन हाम्रा राष्ट्रिय विभूतिहरूसँग केही कुराकानी गरेका रहेछन् सपनामा उनले गरेको कुराकानीहरू यस प्रकारको छ अथवा यस प्रकारको थियो अथवा यस्तो थियो भनेर यहाँ लेखेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यस्तै मुकेशले भनेछ नमस्कार तपाईँ पृथ्वीनारायण शाह जस्तै हुनुहुँदो रहेछ भनेर यहाँ सपनामा देखिएको राष्ट्रिय विभूतिलाई सोधेछ अनि पृथ्वीनारायण शाहले भन्नुभएछ हो म पृथ्वीनारायण शाह हुँ मैले टुक्रा टुक्रामा विभाजित होइन सान साना साना खण्ड खण्डमा विभाजित भएको नेपाललाई एउटै बनाउने कामको थालनी गरेको हुँ होइन पहिला यो नेपाल थिएन टुक्रा टुक्रा थियो यो टुक्रा टुक्रालाई मैले एउटै बनाउने कामको सुरुवात गरेको हुँ भनेर उहाँले भन्नुभएको छ यो थालनी भनेको के हो त सुरुवात भन्छ है त के भन्छ सुरुवात भन्छ है त थालनी भनेको सुरुवात हो है यस्तै मुकेशले भन्छ अनि तपाईँले सधैँभरि यो औँला किन ठडाइरहनु भएको नि भनेर सोध्छ तपाईँले एउटा औँला किन यस्तै ठडाइरहनु भएको छ यसको अर्थ के हो मलाई सिकाउनुहोस् न मलाई भन्नुहोस् भनेर मुकेशले पृथ्वीनारायण शाहलाई सोध्ने रहेछ त्यस्तै पृथ्वीनारायण शाहले भन्नुभयो बाबु यो औँलाले हामी सबै नेपालीहरू एक औँ भनेको हो भनेको छ हेर्नुहोस् उहाँले के भन्नुभएछ त यो मैले ठडाएको यो औँलाले हामी सबै नेपालीहरू एउटै हौ एक हौँ होइन हामी सबै भाइ भाइ हौँ दाजुभाइ हौ दिदीबहिनीहरू हौँ भनेर ठडाइरहनु भएको रहेछ त्यस्तै एउटै सिङ्गो नेपाल भए मात्र हामी भोलि हुन्छौँ होइन हामीहरू सबै मिल्यौँ भने हु के हुन्छ हामीहरू सबै भलिया हुन्छौँ हाम्रो राष्ट्र बलियो हुन्छ विदेशीसँग हामी झुक्नु पर्दैन होइन हो मलाई थाहा छ हाम्रो देशमा विभिन्न जात जातिहरू छन् विभिन्न प्रकारका भाषा मानिसहरू बसेका छन् तर हामी सबै के हेर्नुपर्छ त मिलेर बस्नुपर्छ भन्ने कुरा उहाँले भन्नुभएछ एउटै सिङ्गो नेपाल भएर मात्र हामी बलियो हुन्छौँ त्यस्तै विभिन्न जात जाति र भाषाभाषीका भए पनि हामी आपसमा मिलेर बस्नुपर्छ हामीहरू एकअर्का दुश्मन हुनुहुँदैन ए त फल् जाति तँले यस्तो भाषा बोल्छस् अर्कै धर्म मान्छस् भनेर एक आपसमा हामी झगडा गर्नु हुँदैन हामीहरू सबै नेपाली हौँ हामी सबै नेपालमा जन्मिएका छौँ हुर्किएका छौँ होइन हामीहरू एक आपसमा मिलेर बस्नुपर्छ भन्नुभएछ त्यस्तै मुकेशले सोधेछ तपाईँ एक्लैले नेपाल एकीकरण गरेको हो त भनेर गरेको हो भनेर सोधेछ एकीकरण भनेको के हो त भाइ बहिनीहरू धेरै टुक्रा टाक्रीलाई जोडेर एउटै बनाउने अथवा जोड्नु कामलाई एकीकरण भनिन्छ है त त्यस्तै मुकेशले के भनेछ त पृथ्वीनारायण शाहलाई तपाईँ एक्लैले नेपालको एकीकरण गर्नुभयो त एक्लैले भनेर सोधेछ त्यस्तै पृथ्वीनारायण शाहले भन्नुभयो होइन कहाँ एक्लै गर्नु होइन म एक्लैले त के गर्न सक्छु र मैले त योजना मात्र बनाएको थिएँ होइन नेतृत्व दिएँ र सेनाको हौसला बढाएँ होइन मैले एक्लै गरेको होइन सेनाहरूले गर्नुभएको मैले त योजना बनाएको नेपाललाई एउ एउटै गराउनुपर्छ एक ढिक्का बनाउनु पर्छ अनि मात्र हाम्रो राष्ट्र बलियो हुन्छ होइन हाम्रो राष्ट्र बलियो भयो भने के हुन्छ अरू विदेशी राष्ट्रहरूले हाम्रो राष्ट्रलाई थिचोमिचो गर्न सक्दैनन् केही पनि गर्न सक्दैनन् भनेर भन्नुभएछ त्यस्तै एकीकरणको काम त नेपाली वीर बिरङ्गना जनताहरूले नै गरेका हुन् हेर्नुहोस् यो एकीकरण गर्ने काम त कसले गरेको हो त हाम्रो यो देशमा यो राष्ट्रमा बस्ने नेपालीहरूले बनाएका हुन् होइन वीरहरू वीर भनेको केटा मान्छेलाई भन्छ बिरङ्गाना भनेको के हो बिराङ्गना भनेको केटी मान्छेलाई भन्छ है त त्यस बेला दक्षिणको भारत र उत्तरको चिनबाट नेपाललाई आक्रमणको डर थियो हेर्नुहोस् त्यतिखेर खण्ड खण्डमा थियो विभाजित भएको थियो होइन सबैले तभन्दा म के कम भन्ने भावना थियो होइन मेलमिलाप थिएन होइन त्यतिखेर के थियो त भारतले हाम्रो देशलाई आक्रमण गर्छ कि अथवा चिनले आक्रमण गर्छ भनेर डर आएका रहेछन् होइन डर थियो अरे त्यसबाट जोगाउनको लागि बलियो र ठुलो नेपाल चाहिन्छ भन्ने कुरा जनताले बुझेका थिए र तिनै जनताहरूले नै यो नेपाललाई एकीकरण गराएका हुन् भनेर पृथ्वीनारायण शाहले भन्नुभएछ त्यस्तै हामीहरू भाषाहरू होइन वेशभूषाहरू फरक फरक भए पनि हामी सबै नेपालमा बस्छौँ हामीहरू सबै के हो त नेपाली हौँ हामीले एकले अर्कालाई सहयोग गर्नुपर्छ मिलेमा त गर्नुपर्छ भनेर उहाँले भन्नुभएछ त्यस्तै मुकेशले भनेछ अब एउटा प्रश्न बलभद्र जिउलाई भनेछ होइन अब अर्को एउटा प्रश्न छ बलभद्र बलभद्रज्यूलाई म बलभद्र बलभद्रज्यूलाई गर्छु है भनेर सोधेछन् तपाईँले पानी भन्ने ठाउँमा ठुलो बहादुरी देखाउनु भएको थियो अरे नि हो भनेर सोधेछ तपाईँले त नाला पानी भन्ने ठाउँ रहेछ होइन त्यहाँ त तपाईँ ठुलो बहादुरी देखाउनु भएको रहेछ हो कि होइन भनेर यसरी सोधेछ अनि बलभद्रले भन्नुभएछ बलभद्र कुँरले हो बाबु हो मैले ठुलो बा बहादुरी देखाएको छु होइन देखाएको थिएँ पानी र खानेकुरा नहुँदा पनि सास रहेसम्म हामीले अङ्ग्रेज सेना विरुद्धमा लडिरह्यौँ होइन पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभयो त्यतिखेर अङ्ग्रेजी सेना होइन अङ्ग्राज अङ्ग्रेजका सेनाहरूले भारतमा कब्जा गरिसकेका थिए र नेपाललाई आक्रमण गर्न थालेका थिए होइन त्यतिखेर पानीहरू खानेकुराहरू केही पनि थिएन म अन्तिम साससम्म होइन अन्तिम सास मेरो अन्तिम सास रहेसम्म होइन मैले अङ्ग्रेज सेनाको विरुद्ध लडिरहेको थिएँ लडेका थिएँ भनेर भन्नुभएछ त्यस्तै मलाई अङ्ग्रेजले धेरै लोभ देखाएको थिए होइन अङ्ग्रेजहरूले धेरै लोभहरू देखाएको थिए तर म त्यस्तो लोभमा फस्ने व्यक्ति थिएन हेर्नुहोस् आफ्नो देशको रक्षा गर्नु नै हाम्रो कर्तव्य थियो हामी जस्ता बहादुर मानिसहरूले रक्षा नगरेको भए सायद यो देश कहाँ रहन्थ्यो र बरु देशका लागि हामी मर्न तयार भयौँ विदेशीको सामु झुकेनौँ भनेर यहाँ बलभद्र कुमारले मुकेशलाई भन्नुभएछ के भन्नुभएको रहेछ त हो त्यतिखेर अङ्ग्रेजहरूले नेपाललाई आक्रमण गरिरहेका थिए होइन पानीहरू र त्यसको साथसाथै खानेकुराहरू पनि केही थिएन हामी अङ्ग्रेजहरूले हामीलाई त्यो गरेको दमन हामीले सहन सकेनौँ होइन हामीले नेपाललाई बचाउनु पर्छ बरु हामी मर्न तयार छौँ तर हाम्रो राष्ट्र होइन मरेको हामी देख्न सक्दैनौँ भनेर उहाँहरू भएको रहेछ होइन देशको रक्षाको लागि त्यस्तै अङ्ग्रेजहरूले धेरै लोभ लालचहरू देखाएछन् होइन तेरो नेपाल मलाई दे भनेर तर हामीले त्यस्तो गरेनौँ होइन हामी त्यस्ता लोभमा फसेनौँ होइन र के गर्यौँ त ती अङ्ग्रेजहरूसँग लडेर हामीले हाम्रो राष्ट्र नेपालको रक्षा गरेका थियौँ यदि हामीले त्यस्तो नगरेको भए अहिले यो नेपाल नेपाल रहँदैन थियो होइन सायद हो, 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 सा। सा, यो त कि इन्डिया बन्थ्यो कि त चिन बन्थ्यो अथवा भारत बन्थ्यो भनेर उहाँले भन्नुभएछ र हामी कहिले पनि विदेशीको सामु झुक्नु हुँदैन बरु हामी मर्न तयार हुनुपर्छ तर विदेशीको सामु हामी झुक्नु हुँदैन यो नेपाललाई अरू देशसँग दिनु हुँदैन भनेर उहाँले भन्नुभएछ हेर्नुहोस् हाम्रो अहिलेको स्थिति हामीले देखिरहेका छौँ होइन विभिन्न ए आन्दोलनहरू भइरहेको छ होइन एमसिसी पास गर्ने भनिरहेको हामीले सुनिसकेका छौँ होइन यदि हामीले एमसिसीहरू पास गऱ्यौँ भने के हुन्छ विदेशीहरू हाम्रो नेपालमा आउँछन् होइन र तपाईँले अहिले धेरै देखिरहनु भएको छ होइन युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ होइन के हुन्छ अन्य राष्ट्रहरू अर्को राष्ट्रमा छिरिसक्यो भने के हुन्छ त त्यो राष्ट्रमा भएका बहुमूल्य चिजहरूलाई लगेर जान्छन् आफू उन्नति प्रगति गर्छन् त्यस्तै त्यो राष्ट्रलाई फोक्रो बनाएर रा, त्यसै फालिदिन्छन् है त जस्तै तपाईँले के गर्नु चाउचाउ खाइसकेपछि के गर्नु चाउचाउ जति सबै खानुहुन्छ अनि त्यो बाहिरको खोस्टाले के गर्नुहुन्छ जहाँ पाएँदै फाल्नुहुन्छ नि हो त्यस्तै गराएर छोडिदिन्छन् है त्यसैले हामीले विदेशीहरूलाई हाम्रो देशभित्र हाम्रो राष्ट्रभित्र पाइला टेक्न दिनु हुँदैन है त यति कुराहरू तपाईँले होला त्यस्तै मुकेशले फेरि अर्को एकजना राष्ट्रिय विभूतलाई सोचेछ अमरसिंह बाजे तपाईँ त निकै स्वाभिमानी हुनुहुन्थ्यो हो र भनेर यसरी सोधेछ होइन स्वाभिमान भनेको राष्ट्रपति धेरै माया भएको है त राष्ट्रको धेरै गुणगान गाउने राष्ट्रको लागि आफ्नो ज्यान पनि दिन तयार हुने होइन राष्ट्र बचाउनको लागि आफू कहिल्यै पछि नहट्ने मान्छेलाई हामीले स्वाभिमानी भन्छौँ है त त्यस्तै अमरसिंहले भन्नुभएछ हो त एकपटक मलाई अङ्ग्रेजले हामीसँग मिल भनेको थियो मिल्न आऊ भनेर निकै कर गरेका थिए अरे होइन त्यो समयमा अङ्ग्रेजहरूले के भनेका रहेछन् त ल तिमी हामीसँग मिल्न आउ न त होइन हामी तपाईँलाई ठुलो पद दिन्छौँ ठुलो जागिर दिन्छौँ धेरै पैसा दिन्छौँ होइन यदि अमेरिकातिर तपाईँ बस्नुहोस् भनेर लोभ लालच देखाएका रहेछन् तर म त्यस्तो लोभमा फस्ने व्यक्ति होइन आफ्नो देशको विरुद्धमा काम गर्ने मानिसलाई देशको शत्रु हुन् भनेर म सम्झन्छु भन्नुभएछ उहाँले के भन्नुभएछ त ओ एकचोटि मलाई पनि आएर अङ्ग्रेजहरूले हामीसँग मिल्न आऊ भनेर भनेका थिए होइन ठुलो पदको जागिरको लोभ देखाएको थिए पैसाको लोभ देखाएको थिए तर म त्यस्तो लोभमा पर्ने मान्छे थिएन फस्ने मान्छे थिएन होइन उनीहरूले देखाएको लोभले झन् मलाई धेरै प्रोत्साहन गर्यो होइन ए हाम्रो राष्ट्रको विरुद्धमा काम गरेँ त मेरो शत्रु होस् भन्ने उनको भाव आयो होइन त्यसरी उनी के गरे त अङ्ग्रेजहरूसँग लडेका थिए है त त्यस्तै मुकेशले भने आजकल जो पनि विदेश जान चाहन्छन् तपाईँ चाहिँ किन जानु भएन त भनेर सोधेछ हेर्नुहोस् आजकल हाम्रो नेपालीहरू कस्तो भइसकेको छ नेपालमा बस्न चाहन्नन् बाहिर बाहिर जान खोज्छन् होइन यसमा तपाईँले के भन्न चाहनुहुन्छ भनेर मुकेशले अमरसिंह थापालाई प्रश्न गरेछ त्यस्तै अमरसिंह थापाले भन्नुभएछ बाबु आफू जन्मेको देशभन्दा ठुलो केही हुँदैन हेर्नुहोस् आफू जन्मेको देशभन्दा ठुलो केही हुँदैन त्यस्तै तपाईँहरूले के गर्नुहुन्छ आफ्नो बुवा आमाले धेरै माया गर्नुहुन्छ अरूका बुवा आमालाई आफ्नो बुवा आमालाई माया गरे जस्तै गर्नुहुन्छ त गर्नु हुँदैन नि त आफ्नो भनेको आफ्नो है त्यस्तै आफू जन्मेको देश भनेको प्यारो लाग्छ होइन जन्मेको देशभन्दा ठुलोहरू केही पनि हुँदैन हामी जस्ता हामी जस्ता बलिया बुद्धिमान काम गर्न सक्ने र बहादुर मानिसहरू विदेश गएर बस्यो भने हाम्रो देशको विकास कसले गर्छ त होइन यहाँ भएका ज्ञानी मान्छेहरू होइन बुद्धिमान मान्छेहरू काम गर्न सक्ने क्षमतावान मान्छेहरू बहादुर मानिसहरू सबै विदेश गयो भने हाम्रो देशमा विकास कसले गर्छ हाम्रो देशको जगेर्ना कसले गर्छ रक्षा कसले गर्छ होइन यसको रक्षा कसले गर्छ भनेर उहाँले भन्नुभएछ त्यसैले हामीले हाम्रो देशको विकासको लागि होइन हाम्रो देशको रक्षाको लागि होइन हामीहरू विदेश जानु हुँदैन यही देशमा बसेर के गर्नुपर्छ त देशको विकास गर्नुपर्छ र हामी यही देशमा बस्यौँ तर विदेशीको पछि लागेनौँ भनेर भन्नुभएछ हामीहरू विदेशको पछि लाग्नु हुँदैन विदेशी संस्कृतिलाई अपनाउनु हुँदैन हाम्रो संस्कृति जे जस्तो छ त्यहीमा हामी बस्नुपर्छ होइन अरूले यस्तो गऱ्यो होइन त्यसको पछि लाग्ने त्यस्तो कार्यहरू गर्नु हुँदैन हामी स्वाभिमानी हुनुपर्छ हामी राष्ट्रको हामीले राष्ट्रलाई प्रेम गर्नुपर्छ हाम्रो हामीले यो देशलाई जोगाउनुपर्छ विदेशतिर पलायन हुनु हुँदैन भनेर अमरसिंह थापाले मुकेशलाई सपनामा भन्नुभएको रहेछ यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू यो पाठ पाँचमा रहेको हाम्रा राष्ट्रिय विभूतिहरू जसमा पृथ्वीनारायण शाह बलभद्र कुँवर अमरसिंह थापाले गरेका कार्यहरू हामीले थाहा पायौँ र उनीहरूबाट हामीले धेरै कुराहरू सिकिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि पढेर धेरै कुराहरू भएको छ होला र यहाँ तल के क्रियाकलापहरू दिएको छ यी क्रियाकलापहरू गर्ने चेष्टा गरौँ है त ल अब हामी सबैले क्रियाकलापतिर जाँदैछौँ सबैजनाले ध्यान दिएर सुन्नु होला है त्यस्तै यहाँ तिनवटा रहेछ एक नम्बरमा तपाईँलाई सोधेको छ भनेको रहेछ प्रश्नले पाठको संवाद हाउ भाउसहित पढेर सुनाऊ भनेको छ यहाँ लेखेको कुराहरू होइन सबै राम्रोसँग पढेर सुनाउनुहोस् भनेको छ तपाईँहरूमध्ये अलि राम्रोसँग पढ्ने व्यक्तिलाई होइन पढ्न लगाउनु होला र त्यस्तै तपाईँहरूले पनि यी संवादलाई होला है त एकचोटि तपाईँले आफै पढ्नुभयो भने धेरै कुराहरू सिक्नुहुन्छ है ल त्यस्तै दुई नम्बरमा छ पृथ्वीनारायण शाह बलभद्र कुँवर र अमरसिंह थापाबाट तिमीले के के कुरा सिक्यौ लेख भनेको छ अब के के कुराहरू सिक्नुभयो पाठ त पढ्नुभयो सिके पनि भन्नुभयो तपाईँले अब के ले, ले के सिक्नुभयो त्यो तपाईँले लेख्नुपर्ने हुन्छ आफ्नो कापीमा त्यस्तै पृथ्वीनारायण शाहबाट के सिक्नुभयो त हामीहरू मेलमिलाप हुनुपर्छ एकजुट हुनुपर्छ होइन देशको लागि देशलाई माया गर्नुपर्छ होइन देशको लागि हामी पछि हट्नु हुँदैन होइन देशको संरचना संरक्षण गर्नु पऱ्यो होइन अरू विदेशी शक्तिको अगाडि टेक्नु हुँदैन घुँडा टेक्नु हुँदैन भन्ने कुरा पृथ्वीनारायण शाहसँग हामीले सिक्यौँ त्यस्तै बलभद्र बलबद्र कुँवरसँग के सिक्नुभयो तपाईँले हो हामीहरू बलभद्र कुँवर जस्तो हुनुपर्छ होइन भोग प्यास होइन लालचहरू जति जे जति दिए पनि हामीहरू कहिले पनि अगा अरूको अगाडि टेक्नु हुँदैन होइन घुँडा टेक्नु हुँदैन हामीले हाम्रो राष्ट्रको लागि हाम्रो ज्यान जान तयार भए पनि हामी अरूको सामु झुक्नु हुँदैन राष्ट्रलाई माया गर्नुपर्छ होइन राष्ट्रलाई बचाउनुपर्छ भन्ने जस्ता कुराहरू सिक्यौँ त्यस्तै अमरसिंह थापाबाट हामीले विदेशी शक्ति होइन विदेशले लोभ देखायो विदेशीले लोभ देखायो भनेर त्यो लोभको पछाडि जानु हुँदैन होइन जे गर्नुपर्छ हाम्रो राष्ट्रको लागि गर्नु पऱ्यो होइन राष्ट्र नै के हो त सबैभन्दा ठुलो हो भन्ने कुराको हामीले धेरै कुराहरू सिक्यौँ होइन प्रेरणा पाएका छौँ त्यस्तै हामीले यो राष्ट्रको रक्षा गर्नुपर्छ होइन विकास गर्नुपर्छ यहाँ भएका बुद्धिमान होइन काम गर्न सक्ने क्षमतावान बहादुर मानिसहरू बलिया मानिसहरू कोही पनि विदेश प्लायन हुनुहुँदैन जे गर्नु छ आफ्नै थलोमा बसेर गर्ने भन्ने जस्ता कुराको ज्ञान हामीले पाइसकेका छौँ र यही कुराहरू तपाईँले आफ्नो कविमा लेख्नुहोला सजिलो छ ए पाठ पढ्दै पनि तपाईँले लेख्न सक्नुहुन्छ त्यसै गरी तिन नम्बरमा छ पाठमा दिएका राष्ट्रिय विभूतिहरूको तस्विर सङ्कलन गरेर त्यसको मुनि उनीहरूको परिचय र काम लेखी कक्षामा प्रदर्शन गर भनेको छ तपाईँहरूले एउटा काम आयो के काम भन्दाखेरि अहिले हामीले पढेका पाठका विभूतिहरू भए होइन ना, पृथ्वीनारायण शाह बलभद्र कुँवर होइन अमरसिंह थापाहरूको उहाँहरूको चित्रहरू खोजेर काटेर आफ्नो कपीमा टाँस्ने र तल उनीहरूको नाम लेख्ने र उनीहरूले गरेको काम लेख्ने यति गरेर तपाईँले के गर्नु त आफ्नो कक्षामा रहेका साथीहरूलाई देखाउने ल म त यस्तो यस्तो गरेँ भनेर देखाउनु पर्ने हुन्छ र पढेर पनि सुनाउनु होला है त उहाँहरूले गरेको काम पढेर पनि सुनाउनु होला र यसरी हामीले यो पाठ पाँचमा रहेको हाम्रो राष्ट्रिय विभूतिहरू दिएको थियो यो पनि हामीले पढिसकेका छौँ र तपाईँहरूले पनि धेरै कुराहरू भएको छ होला र यहाँ लेखेको रहेछ आफ्नो देशको हितका निम्ति स्वाभिमानी भएर काम गर्नु हामी सबै नेपालीको कर्तव्य हो भनेको छ र तपाईँहरूलाई थाहा छ के हो कस्तो कर, कर्तव्य भनेको कुराहरू होइन हामीले अधिकार मात्र खोजेर हुँदैन कर्तव्यको पालना पनि गर्नुपर्छ भन्ने कुराहरू हामीले अगाडिको पाठहरूमा पढिसकेका छौँ र यसरी हामीले यो पाठ पाँच सकिसकेका छौँ भाइ बहिनीहरू र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा सम्पर्क गरेर आफूले नजानेका कुराहरू हामीलाई होइन नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र त्यस्तै यही नम्बरको वाट्सएपमा होइन त्यसै गरी भाइबरमा त्यसै गरी टेलिग्राममा म्यासेज गरेर पनि तपाईँले म्यासेज मार्फत आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ घरमा बस्नुहोस् यस्ता राष्ट्रिय विभूत भीवुत, विभूतिहरूको बारेमा पढ्नुहोस् होइन धेरै कुराहरू सिक्नुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्